आएको छु होइन। अनि फर्म चाहिँ कसरी मेन्टेन गर्ने 3वटै कोटाटोमा भन्ने विषयमा चाहिँ म देखाउन गइरहेको छु है। पहिला चाहिँ स्टिमिङमा ध्यान दिनु पऱ्यो। मैले दुध हालिसकेर त्यहाँबाट दुधले गरेर दुधको आवाज निकालेर स्टिमिङ गर्ने है। हेर्न सक्नुहुन्छ। पोर गर्ने बेलामा चाहिँ अर्को पिचर दिनुपर्छ है। चाहिने एमाउन्टको मिल्क लिने होइन पिचरमा सुन्ने पोर गर्ने है। कफी अफ द डे गर्नुहुन्छ है। कमको क्वान्टिटी है। जहिले पनि ट्रान्सफर गर्ने बेलामा स्विल गर्ने है। पिचरलाई सरर स्विल गर्ने। त्यो गर्नाले छुट्टिँदैन फर्म र दुध छुट्टिँदैन। हेर्न सक्नुहुन्छ। फर्मको क्वान्टिटी हेर्न सक्नुहुन्छ है। मिक्सिङ पनि एकदम राम्रो कफीसँग मिल्कको टेक्सचर राम्रो हुनुपर्छ हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ मैले ट्याक्क मेन्टेन गरेको छु नि होइन। अनि मेरो दुध लागिरह्यो यो ठिक्क स्टिमिङ है। थ्याङ्क यू।